जय मसीह प्रिय मण्डली परिवार, आजको यो असल बिहानी फेरि पनि प्रभुले हामीलाई दिनुभयो अनि परमेश्वरले दिनुभएको यो असल बिहानीमा हामी उहाँको हजुरीमा जाउँ अनि उहाँलाई प्रशंसा गरौँ, उहाँको महिमा गरौँ, उहाँको महिमामय आकाशमा पनि हामी हराउनु पर्दछ। किनभने परमेश्वर दयालु हुनुहुन्छ, जीवित हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, कृपालु पनि हुनुहुन्छ। साँच्चै परमेश्वर यति आनन्दित हुनुहुन्छ। परमेश्वर कहिले रिसाउनु हुँदैन, परमेश्वरले कहिले पनि हामीलाई तँलाई प्रेम गर्दिन भन्नु हुँदैन। परमेश्वर सधैँ हाम्रो पक्षमा हुनुहुन्छ। परमेश्वर खराबी गर्नेहरूसँग हुनु हुँदैन, तर परमेश्वरले असल काम गर्नेहरूलाई सधैँ सहायता गर्नुहुन्छ। आउनुहोस् मेरो प्रिय मण्डलीहरू, आज फेरि पनि यो सुन्दर बिहानी परमेश्वरले हामीलाई दिनुभयो, एक घडी आयो थप्नुभयो, यो समयको निम्ति परमेश्वरलाई धन्यवाद। अनि आज यो वचनमा जानेछौँ। वचनको खण्डतर्फ जानुभन्दा पहिले पनि नयाँ मित्रहरूले हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथै तपाईँले नियमित प्रार्थना सुन्न अनि तपाईँको आफन्तमा परिवारमा कोही बिरामी हुनुहुन्छ भने हामीलाई प्रार्थनाको निम्ति पनि कमेन्ट गर्नुहोला। हामी निरन्तर प्रार्थना गर्नेछौँ र हामी वचनको निम्ति, प्रार्थनाको निम्ति सधैँ तपाईँहरूसँग रहनेछौँ। र हाम्रो भिडियोहरू नियमित तपाईँहरूको एप्लिकेसनमा आउन, तपाईँहरूको विभिन्न सामाजिक सञ्जालमा आउन लाई तपाईँलाई अझै सहज हुनेछ। त्यसको निम्ति हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। साथै तपाईँहरू धेरै देश विदेशबाट हुनुहुन्छ भने, तपाईँ सङ्गति पाउनु भएको छैन भने जुम सङ्गतिमा तपाईँहरू जोइन हुन सक्नुहुनेछ। हरेक दिन बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 10 बजेसम्म जुम सङ्गतिमा तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँले सुभाष पौडेल अथवा यादवराज गुरु भनेर फेसबुकमा फलो गर्नुहोला। यदि चाहनुभयो, भेटाउनु भएन भने मलाई नै अमरनाथ भनेर सर्च गर्नुहोला र म यहाँहरूलाई पनि जोइन गराउनेछु। प्रभुको राज्यमा, परमेश्वरको अनुग्रहमा हामी जानेछौँ। आउनु आजको वचनको शीर्षकतर्फ जान चाहन्छु, परम प्रभुको डर मान्नु भन्ने विषयमा आजको केही टपिकहरूलाई हेर्नेछौँ। जब हामीले कोही न कोही जिउनलाई कसैको माया चाहिन्छ, बाँच्नलाई पनि आशा चाहिन्छ, त्यो आशा केवल येशूमा पाइन्छ, त्यो माया पनि येशूमा पाइन्छ। एउटा भजन हामीले गाएका थियौँ है, त्यो भजन हामीले सुन्छौँ निरन्तर, प्रार्थना आराधना सङ्गतिमा, घरेलु सङ्गतिमा यताउता जाँदा पनि आनन्द छ, तर माया परमेश्वरको पाउँछौँ, प्रेम परमेश्वरको पाउँछौँ, आशिष परमेश्वरको पाउँछौँ भने परमेश्वरसँग हामी किन डराउँदैनौँ। त्यसैले आजको वचनको शीर्षक रहेको छ, परम प्रभुको डर मान्नु। आउनुहोस् व्यवस्थाको पुस्तक 10:12 यहाँहरूको माझमा अध्ययन गर्न चाहन्छु। तपाईँहरूले पनि पवित्र बाइबल धर्मशास्त्रलाई निकाल्नुहोस् र म सँगसँग अध्ययन गर्न सक्नुहुनेछ। आउनुहोस् बाइबलीय धर्मशास्त्रलाई अध्ययन गरौँ। व्यवस्थाको पुस्तक 10:12 यहाँहरूको माझमा पढ्न चाहन्छु। यस्तो लेखिएको छ, यसै कारण अब हे इसरायली हो, परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूबाट चाहनुभएका कुरा यिनै हुन्, तिमीहरूले आफ्ना परम प्रभु परमेश्वरको डर मान्न, उहाँका सबै मार्गमा हिँड, उहाँलाई प्रेम गर आफ्नो सारा हृदय र प्राणले, परम प्रभु तिमीहरूका परमेश्वरको सेवा गर। आज सारा इसरायलीहरू भनेको तपाईँ पनि पढ्नुहुन्छ, म पनि पढ्छु। आज सारा इसरायलीहरूलाई यहाँ चाहिँ व्यवस्थाको पुस्तकमा अगमवक्ताहरूले प्रश्न लेखिदिएका छन्, ए इसरायली हो, परम प्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई चाहनुभएका कुरा यिनै हुन्, तिमीहरूले आफ्ना परम परमेश्वरको डर मान। परमेश्वरको डर मान्नु पर्दछ, परमेश्वरको आशिष अनुग्रह लिनु पर्दछ, परमेश्वरको प्रेममा हामी बाँधिनु पर्दछ। परमेश्वरसँग हामी जब डरायौँ भने परमेश्वरले हामीलाई सबै कुरामा सहायता गर्नुहुनेछ। हालेलुया। त्यसैले आज इसरायलीहरूलाई भन्न खोजेको अर्थ, जो चाहिँ हामीहरूलाई भनिएको हो, हामी परमेश्वरसँग डराउनु पर्दछ, हामी परमेश्वरसँग एकदमै निरन्तर डराइकन उहाँको सेवामा, सानो सानो गल्तीहरूमा पनि हामी संसारका मानिससँग नडराए पनि परमेश्वरसँग डराउनु पर्दछ। किन भन्दा हामीलाई परम परमेश्वरले चाहेको कुरा यही हो। हामीले सानो गल्ती गरेका छौँ, आज त ढाँटिएला कसैलाई, मैले कुनै गल्ती गरेको छैन, मैले केही गरेको छैन, यो त सबैले गर्छन् भन्ने हुन्छ। तर परमेश्वरको नजरमा त्यस्तै सानो सानो गल्तीहरू ठुलो ठुलो गल्तीको रूपमा उहाँले लिनुभयो भने हामीलाई अझ पनि परमेश्वरको सेवामा लागेको फाइदा हुँदैन। त्यसैले मेरो प्रिय मित्रहरू, हामीले सबै कुरामा परमेश्वरसँग डर मान्नु पर्दछ र हामीले उहाँलाई सधैँ परम प्रभुलाई हामीले के गर्नुपर्दछ,
सेवा गर्नुपर्दछ। आज सेवा विभिन्न किसिमका छन्, सेवा धेरै किसिमका छन्। तपाईँले गरेको सेवा कस्तो हो, होइन, तपाईँले पाउनुभएको सेवा कस्तो हो, तपाईँले लिनुभएको आशिष कस्तो हो, त्यो त हामीलाई थाहा छैन। तर सेवा विभिन्न किसिमका छन्, होइन, कतै दिने सेवा हुन्छ, कतै लिने सेवा हुन्छ, कतै स्वार्थको सेवा हुन्छ, कतै लिने दिने सेवा हुन्छ, कतै सरसापटको सेवा हुन्छ। तर परमेश्वरको सेवा त के हो भन्दा निष्कपट दिने मात्रै, हामीलाई दिने मात्रै हो परमेश्वर, है। त्यसैले हामीले हामीलाई दिनुहुने परमेश्वरको सेवा गर्नुपर्दछ। हामीलाई जब परमेश्वरले सबै चिज दिनुहुन्छ भने किन हामीले परमेश्वरको सेवा नगर्ने त? हामीलाई जब परमेश्वरले कुनै कुरामा निराशा राख्नु हुँदैन भने किन हामीले परमेश्वरको सेवा नगर्ने? आउनुहोस्, 13 अध्यायलाई पढ्न चाहन्छु। र तिमीहरूका हितको लागि मैले आज तिमीहरूलाई आदेश गरेका परमप्रभुको आज्ञा र विधिहरू मान। आज परमेश्वरले आज हामीलाई दिनुभएको आज्ञा अनि विधिहरू मान्नुपर्दछ। परमेश्वरका विधिहरू के रहेछन्, अनि परमेश्वरले हामीलाई सिकाउनु भएको आज्ञाहरू त हामीले थाहा पाएका छौँ, होइन, विधिहरू पनि के रहेछन्, ती सबै कुराहरूलाई मान भनेर प्रष्ट बोलिएको छ। 14 भन्दछ, आकाशहरू, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन्, ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। वचनले भन्दछ, आकाश, सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन्, ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। हाम्रो के रहेछ त? सबै चिज परमेश्वरको हो भने हामीलाई परमेश्वरले त सबै चिज दिनुहुन्छ। परमेश्वरले हामीलाई सबै चिज दिनुहुन्छ भने किन हामी हाम्रो परमेश्वरसँग नडराउने? परमेश्वरले हामीलाई सबै कुरा पुर्याइदिनुहुन्छ, परमेश्वरले हामीलाई सबै कुरामा वास्ता र फिक्री गर्नुहुन्छ भने किन हामीले परमेश्वरसँग भयभीत नहुने? किन परमेश्वरको सेवन, किन परमेश्वरलाई प्रेम नगर्ने, किन परमेश्वरको आज्ञाहरू र विधिहरू नमान्ने त? होइन, त्यस कारणले गर्दा हामी सबै परमेश्वरकै हुन्, हामी पनि परमेश्वर, तपाईँ पनि परमेश्वर, म पनि परमेश्वर, यी सबै परमेश्वर। त्यसैले हामीले जे जति छन्, आकाश मण्डल, पृथ्वी, सारा सृष्टिको सबै चिज परमेश्वरको हो भने हामी परमेश्वरसँग राउनु पर्दछ। हालेलुया। 15 अध्ययन गरौँ, तापनि तिमीहरूका पिता पुर्खा नै आफ्नो ग्यार सरी आफ्नो प्यार खन्याई परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। अब पिता पुर्खा नै आफ्नो प्यारमा, हाम्रो बुवा आमा मात्रै नै, हाम्रो हजुरबुवा अनि हजुरबुवाभन्दा अर्को पुस्ता अनि त्यो पुस्ताभन्दा अर्को पुस्ता लाई पनि परमेश्वरले मानव जातिको हरेक पुस्तालाई नै के गर्नुभएको रहेछ त? आफ्नो प्यारमा राख्नुभएको रहेछ। परमेश्वरले आफ्नो प्यारमा हामीलाई राख्नुभयो भने किन हामीले परमेश्वरको डर नमान्? सबै कुरामा परमेश्वरसँग डराउनु पर्ने कुराहरू देखिन्छ मेरो प्रेमित, है। 16 भन्दछ, यसकारण अब आफ्ना हृदयको खतना गर र अबदेखि उसो हठी नहो। आज हामी परमेश्वरमा नै विश्वास गर्नु। खतना दुई किसिमको हुन्छ, एउटा छ नि हामी क्रिस्चियनहरूले बक्तिसमा लियौँ भने हामी उहाँ जब क्रुसमा टाँगिनु भयो हामी उहाँसँगै बौरी उठ्यौँ भनेर बक्तिसमा ल्याउँछौँ, हामीलाई खतना गर्नु पर्दैन। र मुस्लिमहरूको अलिकति गुप्ताङ्गलाई थोरै काट्ने चिज कुरा उहाँहरूको त्यो चलन हुन्छ, होइन, तर हामी यो चाहिँ के छ त, हटी नहौ, अबदेखि सो हटी नहौ। हामी पछि नहट्ने, परमेश्वरमा अटेरी नहुने, परमेश्वरमा डर नमान्ने होइन, परमेश्वरमा डर मानेर उहाँमा अघि बढ्ने कुरालाई निरन्तरता दियो भनेर वचनले बोल्दछ। किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरका परमेश्वर र परमप्रभुका प्रभुहरूका प्रभु, प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। आमेन। कति मिठो वचनले यहाँ चाहिँ प्रष्ट पारिदिएको छ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्य हुनुहुन्छ। आज
प्रभु येशु ख्रीष्ट नै सबैभन्दा के हुनुहुन्छ त ईश्वरहरूका पनि प्रभु, प्रभुहरूका पनि परम प्रभु, महान परमेश्वर, कुनै पक्षपात नगर्ने परमेश्वर आज को हुनुहुँदैछ त येशु ख्रीष्ट हुनुहुँदो रहेछ। त्यसैले आज येशु ख्रीष्टलाई हामीले विश्वास गरेका छौँ, आज हामी डराएका छौँ। परमेश्वरमा हामी जब रहन्छौँ, परमेश्वरलाई जब हामीले विश्वास गरेका छौँ नि, हामीले आफ्नो जीवन होइन परमेश्वरद्वारा हामीले यो जीवन पाएका छौँ। हालेलुया। र उहाँले कहिल्यै पनि पक्षपात गर्नुहुन्न र उहाँले कहिल्यै घुस लिनुहुन्न। आज कतिपय ठाउँमा घुस पेसहरू चलेको छ, ठगी धन्दाहरू चलेको छ, होइन ठगी धन्दाहरू चलेको छ। परमेश्वरले घुस लिनुहुन्न, सुटुक्क भनिदिए पनि हुन्थ्यो नि त होइन, परमेश्वरलाई थोरै घुस दिएर शैतानलाई नरकमा पार्न पठाइदिए भनेर कसैले भन्न पाए त अझै मानिसहरूलाई सबैले चाहे भने त सकेसम्म नरकको बाटोतिर लम्क्याउँथे होला होइन। दुश्मन गरेका रिस परेका मान्छेहरूले प्रभु अलिकति घुस लगिहाल्नु न यसलाई शैतानको जिम्मामा छोडिदिनुहोस् भन्नुहुन्थ्यो होला कसैले, तर परमेश्वरले घुस लिनुहुन्न, परमेश्वरले पक्षपात गर्नुहुन्न। किनभने परमेश्वर त ईश्वरको पनि परम परमेश्वर हुनुहुन्छ भने प्रभुहरूका पनि महापरमेश्वर हुनुहुन्छ भनेर वचनले स्पष्ट पारेको छ। अनि प्रभुहरूका पनि महापरमेश्वर हुनुहुन्छ भने किन हामीले परमेश्वरसँग नडराउने, किन हामीले प्रभुहरूसँग नडराउने, किन हामीले परमेश्वरसँग परमेश्वरको सेवा नगर्ने त है। उहाँले चाहिँ घुस लिनु हुँदैन। 18 भन्दछ उहाँले अनाथ र विधवाहरूलाई समर्थ गर्नुहुन्छ र प्रवासीहरूलाई प्रेम गर्नुहुन्छ र उनीहरूलाई भोज र वस्त्र दिनुहुन्छ। विधवाहरूलाई धेरै प्रेम गर्नुहुन्छ परमेश्वर। कुनै कुनै ठाउँमा त श्रीमान बित्यो, विधवा भएको एकल महिलालाई यो त बोक्सिने छ भन्ने आरोप पनि लगाइन्छ, यस्तो हृदय दुख्छ। आज के त्यो यथार्थ कुराहरू होला? परमेश्वरले त विधवालाई, बालकहरूलाई, अनाथहरूलाई, प्रवासीहरूलाई प्रेम गर्नुभएको छ, केही नभएकालाई प्रेम गर्नुभएको छ, कोही नभएकालाई प्रेम गर्नुभएको छ। तर संसारले कोही नभएकालाई अझै हेला गर्छ, केही नभएकोलाई अझै हेला गर्छ होइन। कोही नहुनेलाई त हामीले अझै आफन्त जसरी आफ्नै सम्झेर प्रेम गऱ्यौँ भने कति आनन्द हुन्छ, कति आशिष देला त्यो व्यक्ति है। त्यसैले हामीले परमेश्वरको डर मानेर परमेश्वरले गर्नुभएका सबै कुराहरूलाई हामीले गर्नुपर्दछ। 19 पढ्न चाहन्छु। यसै कारण तिमीहरूले पनि प्रवासीहरूलाई प्रेम गर्नुपर्छ, किनकि मिश्रमा तिमीहरू पनि प्रवासी थियो। हो, हामीले परमेश्वरलाई नचिन्दै हामी प्रवासी थियौँ। परमेश्वरलाई जब हामीले चिन्यौँ अनि अब हामी परमेश्वरका हौँ, अब त हामी परमेश्वरको डर मान्नुपर्छ, अब त हामी परमेश्वरसँग डराउनुपर्छ, अब त हामीले परमेश्वरको सेवा गर्नुपर्छ मेरो प्रिय मित्रहरू। हालेलुया। 21 पढ्न चाहन्छु। परम प्रभु आफ्ना परमेश्वरको डर तिमीहरूले मान, उहाँको सेवा गर, उहाँलाई पर्खी पक्री राख र उहाँकै नाउँमा तिमीहरूले शपथ खाऊ। आज हामीले परमेश्वरको नाउँमा शपथ खानुपर्दछ, आज हामीले परमेश्वरको नाउँमा शपथ खाएका छौँ, आज प्रभु येशूले हामीलाई शपथ दिनुभएको छ, आज प्रभु येशूले हामीलाई कस्तो आनन्दको वचन दिनु। 22 भन्दछ उहाँ नै तिमीहरूका प्रशंसाको पात्र हुनुहुन्छ, उहाँ नै तिमीहरूका परमेश्वर हुनुहुन्छ, जसले तिमीहरूका निम्ति तिमीहरूका आफ्नै आँखाले देखेका ती महान र आश्चर्यपूर्ण कार्य गर्नुभयो। 22 भन्दछ तिमीहरूका पिता पुर्खा त 70 मात्र मिश्रमा गएका थिए, तर अब परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आकाशका तारा झैँ अनगिन्ती पार्नुभएको छ। यस गड, हेर्नुहोस् त, पहिले त कोही थिएनन् रहेछ नि परमेश्वरको राज्यमा, परमेश्वरलाई प्रेम गर्ने, प्रभु येशूलाई विश्वास गर्ने पनि कोही रहेनछ नि त। आज हामीले 70 हामी झिलिमिली आकाशको तारा जस्तै भएका छौँ, झिलिमिली आकाशको तारा जस्तै भएका छौँ। त्यसैले आज हामी त्यो आकाशको तारा जस्तै, आज हामी त्यो आकाशको महिमामय प्रभुको उडान जस्तै परमेश्वरले हाम्रा पिता पुर्खाहरू सँगसँगै आशिष अनुग्रह प्रेम दिइकन गर्नुभयो, परमेश्वरले हामीलाई चलाउनु भयो। त्यसैले मेरो प्रिय मित्रहरू, परमेश्वरको डर मानौँ, उहाँको सेवा गरौँ, उहाँलाई प्रेम गरौँ, प्रवासीलाई प्रेम गरौँ। परमेश्वर त ईश्वरहरूका पनि परमेश्वर हुनुहुन्छ भने
परम प्रभुका पनि महापरमेश्वर प्रभु येशु कृष्ण नै हुनुहुँदो रहेछ भनिकन आजको वचनले हामीलाई प्रष्ट पारेको छ। आजको वचन हामीले राखेका थियौँ व्यवस्थाको पुस्तक 10 अध्यायको 12-22 परमेश्वरको महिमा भएको होस्। आउनुहोस् जीवित परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। ओ प्रभु येशु, तपाईँको महिमा होस्, तपाईँको राज्य होस्, तपाईँको स्वर्गीय इच्छालाई यो पृथ्वीमा पुरा गर्नुहोस्। जबसम्म तपाईँ परमेश्वरको दोस्रो आगमन हुँदैन नि प्रभु ईश्वर, तबसम्म तपाईँको डर भयमा रहेर तपाईँको सेवा गर्न सक्ने सहायता गर्नुहोस्। साँच्चैकै परमेश्वर, आज यो वचनले हामीलाई सिकायो तपाईँ त महान परमेश्वर, ईश्वरका पनि परमेश्वर, प्रभुहरूका पनि महापरमेश्वर, तपाईँ परमेश्वर हुनुहुँदो रहेछ। प्रभु ईश्वर, यो वचनले दिएका कुराहरू प्रवासीहरूलाई प्रेम गर्न सक्ने, आफ्ना बुवा आमाहरूलाई प्रेम गर्न सक्ने, विधुवाहरूलाई प्रेम गर्न सक्ने, अशक्तहरूलाई प्रेम गर्न सक्ने, कमजोरीहरूलाई प्रेम गर्न सक्ने हो प्रभु। जसरी हामी प्रवासी थियौँ, आज फेरि पनि त्यो प्रवासीबाट तपाईँ परमेश्वरले आफ्नो राज्यमा हामीलाई ल्याउनु भयो र प्रेम गर्नुभयो। मेरो यो वचन देखाउनु भएको निम्ति धन्यवाद छ मेरो यहोवा अब्बा पिता, जो जतिले यो प्रार्थना सुन्दै हुनुहुन्छ। प्रभु येशु, सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नु, आत्मामा दीनतामा धैर्यतामा रहिकन तपाईँ परमेश्वरको डर र भयमा रहिकन तपाईँको राज्यमा अगाडि बढ्न अनि तपाईँको सेवा गर्नलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद छ। आजको बिहानीलाई तपाईँको हातमा राख्दछौँ। असल सूर्योदय दिनुभयो, यो सूर्योदय तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आशिषले भर्नुभएको निम्ति धन्यवाद छ। सबै काम कुरा यात्रा बोलि वचन सुसमाचार सेवा अनि सबै भजन कीर्तनहरू गाइने कोरसहरू अनि तपाईँ परमेश्वरको राज्य तपाईँ परमेश्वरको अभिषेक निगाह र अनुग्रहले प्रभु चलाउनुहोस् भनिकन आधार भक्तिमयमा तपाईँ स्वरमा राख्दै आशिष माग्दछौँ। जीवित अनि दयालु स्वर्गीय पिता येशूको नाउँमा आमेन।